समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 12,247 जनाको पीसीआर परीक्षण। आज 641 जनामा कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या 104 पुग्यो। स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा कोरोना संक्रमण बढ्दै गएपछि जोखिम उच्च, दुवै क्षेत्रको सेवा प्रभाव नै प्रभावित हुन सक्ने भन्दै बेलैमा सचेत हुन विज्ञहरूको चेतावनी। सरकारको उदासीनताले सिन्धुपाल्चोकको जुगलस्थित लेदी गाउँ बगाएपछि चौतर्फियालो चनाख खतरामा रहेको बस्ती सार्नुपर्ने निर्णय कार्यान्वयन नहुँदा जनधनको क्षति भएको निष्कर्ष। पार्टी र सरकारको नेतृत्व नै परिवर्तनको एजेन्डाले चुलिएको नेकपाको विवाद पदीय भागभण्डा पुगेर अन्त्य हुने संकेत। मन्त्रीमण्डल र मुख्यमन्त्री हेरफेरदेखि नियुक्तिबारे मापदण्ड बनाइदिए। कोरोना निको पार्ने औषधि भन्दै भइरहेको अवैध कारोबार नगर्न व्यवसायीलाई सरकारको चेतावनी। रेमडेसिभिर औषधिको कारोबार वैधानिक तरिकाले 72 घण्टाभित्र ल्याउन निर्देशन। नवनिर्वाचित बेलारुसी राष्ट्रपति अलेक्जेन्डर विरुद्धको सडक प्रदर्शन आज पनि जारी। मार्च फर फ्रिडम भन्दै निर्वाचनको निष्पक्षता पुष्टि गर्न चुनौती। र दक्षिण एसियाली खेलकुद सागमा सहभागी खेलाडी, प्रशिक्षक, व्यवस्थापक र रेफ्रीलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम तत्कालका लागि स्थगित। अब समाचार विस्तारमा। आज 641 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै 26,660 पुगेको छ। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। उपचारपछि निको हुनेको संख्या 17,335 पुगेको छ। अहिले 9,221 जनाको उपचार भइरहेको छ। अब 641 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 26,660 पुगेको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। आज संक्रमित हुनेहरूमा काठमाडौँमा 126, ललितपुरमा 38 र भक्तपुरमा 8 गरी 172 जनामा संक्रमण पुष्टि भएको छ। थप आज 2 जना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साका 1 जना पुरुष, मोरङका 1 जना महिलाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 104 पुगेको छ। आज 2 जनाको दुःखद निधन भएको छ। पर्सा जिल्लामा 1 जना र मोरङमा पर्सा जिल्लामा 1 जना पुरुष र मोरङमा 1 जना महिला हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण बढ्दै गएको अवस्थामा आम जनमानिसले स्वास्थ्य सतर्कताप्रति व्यवस्था र मापदण्डको पालना नगरेको हुँदा कोरोनासँगको लडाईँमा सबै व्यक्तिले सिपाहीको काम गर्न आग्रह गरेको छ। बालबालिका, वृद्ध-वृद्धमा मात्र नभई हरेक उमेर समूहका व्यक्तिमा समेत संक्रमणको उत्तिकै जोखिम हुने हुँदा हेलचक्राइ नगर्न मन्त्रालयले सुझाव दिएको छ। समस्या भएकामा दीर्घ रोगीलाई हुन्छ, म बलियो छु, मलाई कुनै रोग छैन र भइहाले पनि मलाई केही खतरा छैन भन्ने खालका सोचहरू त्यागौं। कोरोना संक्रमणकोले धनी, गरिब, बुढो, तन्नेरी, केटाकेटी छुट्याउँदैन। बाहिरबाट सोचे जस्तो हाम्रो शरीर कोभिड संक्रमणसँग जुझ्न सक्ने नहुन सक्छ। त्यसकारण हामी सबै कोरोनाको संक्रमणको जोखिममा छौं। नेपालमा थप 134 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 17,335 पुगेको छ। कुल संक्रमित मध्ये 66.5% संक्रमित कोरोना संक्रमण मुक्त भई अस्पतालबाट डिस्चार्ज भएका हुन्। संक्रमित मध्ये 9,221 जनाको उपचार भइरहेको छ। सरकारले पछिल्लो 24 घण्टामा 12,247 जनाको पीसीआर परीक्षण गरेको छ। अहिलेसम्म नेपालमा 5,17,907 वटा पीसीआर विधिबाट परीक्षण सम्पन्न भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट।
कोरोना भाइरस संक्रमणको महामारीसँग लड्न स्वास्थ्यकर्मी र सुरक्षाकर्मी अग्रपंक्तिमा खटिरहेका छन्, जसका कारण उनीहरूमा संक्रमण पनि फैलिँदै गएको छ, जसका कारण अन्य व्यक्तिमा पनि जोखिम यति बेला बढिरहेको छ। त्यति मात्रै होइन, अहिलेकै अवस्थामा संक्रमण बढ्दै गयो भने सुरक्षा र स्वास्थ्य क्षेत्र नै अस्तव्यस्त हुने डर देखिएको छ। दैनिक कोरोना संक्रमित थपिँदै जाँदा र बिरामीको उपचारमा दिनरात खटिने स्वास्थ्यकर्मीहरू पनि संक्रमित भइरहेका छन्। त्यसैगरी सुरक्षाकर्मीमा संक्रमण भइरहेको छ। सुरक्षा र स्वास्थ्य क्षेत्रमा सक्रिय व्यक्तिहरूमै कोरोना संक्रमण बढेपछि अवस्था गम्भीर बन्ने हो कि भन्ने चिन्ता व्यक्त हुन थालेको छ। विशेष गरी अस्पतालमा अन्य रोगको उपचार गर्न जाने बिरामी तथा आफन्तहरूमा त्रास उत्पन्न भएको छ। अरू बाहिर हेर्दा त सामाजिक दूरी कायम गरेर पनि हस्पिटलमा बस्दा पनि सतर्क भएर नै हामी यहाँसम्म आइपुग्यौँ। आउँदा पनि प्राइभेट गाडीमै होइन, 3 जना मात्रै हामी, दिदी म होइन मम्मी 3 जना मात्रै हामी प्राइभेट गाडीमा आयौँ। र यहाँ पनि अब कोरोनाको त्रास त बढिरहेछ, तर पनि हामीले सामाजिक दूरीलाई कायम गरेर कसैको काहीँ टच नगरिकन आफूले सतर्क भएर चाहिँ बसिरहेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 31 शनिबारसम्मको तथ्याङ्क अनुसार देशभर 44 जना डाक्टर, 35 जना भन्दा माथि नर्स र 212 जना भन्दा माथि स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। यसरी स्वास्थ्यकर्मी संक्रमित हुँदै जाने हो भने अन्य बिरामीहरूको समेत उपचारमा समस्या उत्पन्न हुने चिन्ता विज्ञहरूले व्यक्त गरेका छन्। थोरथोरै कोटा तोकेर थोरथोरै गरेर चाहिँ सेवा दिँदै गए हुन्थ्यो। त्यो नगरेर उही 10 देखि 9 बजीदेखि 12 बजीसम्म टिकट काट्यो, अनि हजारौँ मान्छे जम्मा गरेर अनि त्यहाँबाट यो सेवा दिन खोज्दाखेरि अस्पतालहरूबाट अस्पतालका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरू पनि त्यो चाहिँ संक्रमित भएको देखिन्छ भने त्यो एउटा चाहिँ संक्रमण फैलाउने स्रोत पनि त्यो भएको देखिन्छ। साउन 31 गतेसम्म नेपाल प्रहरीका 551, नेपाली सेनाका 233 र सशस्त्र प्रहरीका 233 जनामा कोरोना पुष्टि भइसकेको छ। यो तथ्याङ्कले पनि स्पष्ट पार्छ कि सुरक्षा निकायमा पनि कोरोना भाइरस भुसको आगो झैं फैलिएको छ, जसका कारण सर्वसाधारण पनि असुरक्षित छन्। नेपाल प्रहरीका प्रवक्ता कुबेर कठायतले संक्रमण फैलिएसँगै उच्च सतर्कता अपनाएर काम गरिरहेको बताएका छन्। गरेका छौं भने अब ड्युटीमा जाँदाखेरि पनि सबै एकैचोटि नगएर अलिकति ग्रुप वाइज टिम मिलाएर जाने, अनि ब्यारेकमा बस्दाखेरि पनि अलिकति ब्यारेकमा ब्लक सुत्याएर चाहिँ बस्ने, त्यसपछि खाना खाँदाखेरि पनि ब्लक वाइज खाना खाने, ताकि संक्रमणको संख्याबाट चाहिँ हामीले चाहिँ घटाउन सक्छौँ। एक आपसमा चाहिँ फिजिकल कन्ट्याक्ट नहोस् भनेर सबैतिर चाहिँ परिपक्व गरिसकेको। सुरक्षाकर्मी होस् वा स्वास्थ्यकर्मी, उनीहरू बिना कोरोना नियन्त्रण तथा रोकथाम सम्भव छैन। त्यसैले सर्वसाधारणलाई चाहिँ उनीहरूलाई घरभित्रै राख्न मिल्दैन, तर संक्रमणबाट बस्न उच्च सतर्कताका साथ काम गर्नुको विकल्प छैन। तर अहिलेसम्मको अवस्था हेर्दा सरकारले खासै चासो दिएको पाइँदैन। मिलन मगरका साथमा सृजना कार्की, काठमाडौँ। सरकारी निकायको उदासीनताले जनताले कति दुःख पाउँछन् भन्ने उदाहरण बनेको छ सिन्धुपाल्चोकको जुगल गाउँपालिका स्थित लिदी गाउँ। उक्त गाउँलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जोखिम न्यूनीकरण गरेर मात्र बस्ती बसाल्नुपर्ने गाउँको सूचीमा राखेको थियो, तर त्यस अनुसार काम भएन। अन्ततः यसै हप्ताको पहिरोले गाउँ नै बगायो। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा गत शुक्रबार पहिरोमा पुरिएका मध्ये करिब 20 जनाको शव भेटिएको छ। करिब 20 जना अझै बेपत्ता छन्। लिदी गाउँ त्यही हो जुन क्षेत्रलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जोखिम न्यूनीकरण गरेर मात्र बस्ती बसाल्नुपर्ने गाउँको सूचीमा राखेको थियो। 2072 को भूकम्पले बेसरी प्रभावित बनाएर जमिन नै कमजोर भएको भन्दै खतराको घण्टी बजाइएको थियो। तर भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि 120 घरधुरी भएको यो गाउँलाई पहिरोबाट बचाउन सरकारले सिनको समेत भाँचेन, जसका कारण अहिले ठूलो जनधनको क्षति भयो। यता सरकार भने बस्ती सार्ने विषयमा छलफल मात्रै गरेर बसिरहेको छ। विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता जनार्दन गौतमले बस्ती सार्नका लागि उचित स्थान नपाएकाले ढिलाइ भएको जवाफ दिए। हाम्रो बस्ती जोखिमपूर्ण अवस्था भयो, त्यसले गर्दाखेरि त्यहाँ ढाँचा फाटेको छ, कुनै पनि बेला पहिरो जान सक्छ र यसलाई हामीलाई सुरक्षित व्यवस्थापन गर्नु पर्यो भनेर स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिमा कुरा राखेको हामीलाई जानकारी प्राप्त भयो। तर हामीलाई त्यो खालको जानकारी यहाँ प्राधिकरण
गृह मन्त्रालयमा आएको अवस्था होइन। जुगल गाउँपालिकाका अध्यक्ष होम नारायण श्रेष्ठले पनि बस्ती सार्ने योजना भए पनि उचित विकल्प नभएकाले काम हुन नसकेको जवाफ दिएका छन्। अहिले उहाँहरूले हामीसँग आइपुगेको पत्र भनेको चाहिँ त्यो 12/2024 के घटना हो। 26 गते बिहान यहाँ अलिअलि पहिरो गयो, सुरु भयो। त्यति बेला ठुलो क्षति भएको थिएन, तर खतरा त्यो देखिसकेपछि हामीसँग आएका कुराहरूलाई यो दिदी बस्ती सानो नाम्फा, ठुलो नाम्फा, सुकुली लगायतका बस्तीहरू, सन्त गाउँ, निम्लुङ लगायतका बस्तीहरूको 488 घरधुरी उत्तर जोखिममा भनेर हामीले पठायौँ। भूगर्भविद डाक्टर सुबोध ढकालले त्यस क्षेत्रमा ढुङ्गा माटो मिसिएकाले कुनै समयमा त्यही ठाउँमा पहिरो गएको र फेरि मानव बस्ती बसेको हुन सक्ने बताएका छन्। तर जोखिम छ भन्ने जान्दा जान्दै पनि सरकारले समयमै जनता जोगाउने योजना ल्याउन नसकेको उनले आरोप लगाएका छन्। त्यहाँ बासिन्दाहरूले जोखिममा भयो पनि भनिरहेको होइन। त्यसपछि पुनर्निर्माण प्राधिकरणले पनि त्यो ठाउँ चाहिँ पुनर्स्थापना गर्नुपर्छ अथवा स्थानान्तरण गर्नुपर्छ भन्ने कुरा पनि पहिले नै आइरहेको। तर त्यहाँ चाहिँ त्यहाँको स्थानीय सरकारले चाहिँ अब के गर्दाखेरि ठिक हुने हो, अब कसले भनेको मान्ने हो भन्ने कुराको उहाँमा अलिकति अन्यल भएको जस्तो देखियो। र अर्को कुरा चाहिँ के छ भने अधिकार कसको र कसले काम गर्ने भन्ने कुरामा चाहिँ अलिकति दुविधा भएको जस्तो प्रमुख जिल्ला अधिकारीको एउटा कुरा आउने, त्यसपछि गाउँपालिका अध्यक्षहरूको अर्को कुरा आउने, पुनर्निर्माण प्राधिकरणको अर्को कुरा आउने, यो खाले कुराहरू आइरहेको अवस्थामा चाहिँ के छ भने हामी कसले के काम गर्ने भन्ने ठ्याक्कै चाहिँ निर्णय गर्न गाह्रो भएको जस्तो पनि यहाँ देखिएको जस्तो चाहिँ मलाई लाग्छ। सिन्धुपाल्चोक जिल्लाका विभिन्न स्थान बाढी पहिरोको चपेटामा पर्दै आएका छन्। असार अन्त्यतिर 12 नगरपालिका 5 जम्बुमा पहिरोले बस्ती बगाएको थियो। त्यस क्षेत्रमा भूकम्पको असर मात्र नभई विभिन्न जलविद्युत आयोजनाका कारण पनि जोखिम बढेको बताइन्छ। तर सरकार भने जनधनको क्षति कम गर्न उदासीन बन्दै आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि गीताञ्जली अधिकारीको रिपोर्ट। सत्तारूढ दल नेकपाभित्र 3 महिनादेखि देखिएको विवाद अन्त भागभण्डामा मिल्ने संकेत देखिएको छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालद्वारा गठित कार्यदलमा मन्त्रीमण्डल मुख्यमन्त्री हेरफेरदेखि विभिन्न निकायमा गरिने नियुक्तिबारे खाका तयार हुन थालेपछि भागभण्डामै सहमति जुट्ने संकेत देखिएको हो। सत्तारूढ दल नेकपाभित्र देखिएको आन्तरिक विवाद अन्ततः भागभण्डामै टुङ्गिने भएको छ। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलमा मन्त्रीमण्डल हेरफेर, मुख्यमन्त्री फेरबदल र विभिन्न निकायमा पदाधिकारी नियुक्तिमा भागभण्डा गर्ने गरी छलफल अगाडि बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी रूपमा अगाडि बढेको, पार्टीको निर्णयलाई व्यवस्था गरेको र सरकारको काम प्रभावकारी नभएको भन्दै करिब 4 महिनादेखि विवादमा रुमल्लिएको नेकपा भागभण्डामै सहमति जुट्ने देखिएको हो। अहिलेको विवादको जड भनेको त यो पार्टीका 3-4 जना नेताहरूको चाहिँ आफ्नो आफ्नो पोजिसनको विवाद न हो। यहाँ कहाँ सिद्धान्त छ, यहाँ कहाँ चाहिँ विचार छ, यहाँ कहाँ संस्कृति छ, कहाँ चाहिँ त्यस्तो छलफल देख्नु भएको छ? केही पनि छैन होइन। 5 वटा नेताहरूको चाहिँ स्वार्थ केन्द्रित समीकरण छ। त्यो समीकरणमा केही मान्छेले बढी फाइदा उठाए, केही मान्छेले उठाउन सकेनन्। कार्यदल गठन भएपछि असन्तुष्ट देखिएका प्रवक्ता नारायण काजी श्रेष्ठ समेत आइतबार सकारात्मक देखिएका छन्। सामाजिक सञ्जालमा कार्यदल गठन भएपछि पार्टी एकताको रक्षा सुनिश्चित भएको बताएका छन्। उनले पार्टीभित्रका समस्याहरूको समाधान र सङ्कटको निकासका लागि 2 अध्यक्षले कार्यदल गठन गरेको दाबी गरेका छन्। भागभण्डाकै आधारमा गठन भएको कार्यदलले छलफल सुरु गरेपछि असन्तुष्ट देखिएका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनालले सचिवालय बैठक बोलाउन आग्रह गरेका थिए। सोही माग अनुसार सोमबार बिहान नेकपाको सचिवालय बैठक समेत बोलाइएको छ। कार्यदल गठनको औपचारिकता पनि सचिवालय बैठकले दिनुपर्ने नेताहरूले माग गरेका छन्। सोमबार बस्ने सचिवालय बैठकले कार्यदलले छलफल गर्नुपर्ने थप विषयवस्तुहरू समेत तय गर्नेछ। स्थायी कमिटी बैठकमा विवाद बल्झिएपछि 1 महिनादेखि बस्न नसकेको सचिवालय बैठक कार्यदल गठन भएसँगै बस्न थालेपछि नेकपा विवाद केही मत्तर भए जस्तो देखिएको छ।
नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाश मानसिंहले सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई अभिभावक भएर बस्न आग्रह गर्नुभएको छ। प्राइम टाइम्स टेलिभिजनको नियमित कार्यक्रम जनता जान्न चाहन्छनमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता सिंहले देउवा र पौडेलले अभिभावक भएर पार्टीको आगामी नेतृत्वका लागि आफूलाई समर्थन गर्नुपर्ने बताउनुभयो। अब शेरबहादुरजीको नेतृत्वबाट पार्टी चल्दैन भन्नेहरू सबै एक ठाउँमा आइरहेछ। मैले भने नि म चाहिँ नेचुरल हुँ, मैले चाहिँ के होइन मैले भने नि जिम्मेदारी पाएँ भने मैले चाहिँ के भन्दाखेरि म चाहिँ यो पार्टीले चाहिँ फेरि चाहिँ एकदम रिभाइभ गरेर आम नेपाली जनताको चाहिँ हृदय र मन जित्ने भरोसायुक्त पार्टीको रूपमा म चाहिँ स्थापित गर्न। नेता सिंहले सभापति देउवा पार्टी चलाउन पुरै असफल भएको आरोप समेत लगाउनुभयो। उहाँले देउवाकै कारण चुनावमा पार्टी नराम्रोसँग पराजित भएको र प्रतिपक्षी दलको भूमिका समेत प्रभावकारी हुन नसकेको आरोप लगाउनुभयो। 14औं महाधिवेशनमा आफूले उम्मेदवारी घोषणा गरिसकेकाले सबैले आफूलाई समर्थन गर्ने उहाँको विश्वास छ। नेता सिंहसँगको विस्तृत कुराकानी आज राति 8 बजे जनता जान्न चाहन्छनमा प्रसारण हुँदैछ। कोरोना महामारीका बीच पनि भूकम्पले क्षतिग्रस्त रानी पोखरी पुनर्निर्माणको काम धमाधम भइरहेको छ। आगामी तिहारसम्म खुला गर्ने योजनाका साथ पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको बताइएको छ। पोखरीको पिँधमा कालो माटो र इटा ओछ्याउने काम सकिएको छ। पोखरीभित्र पानी रहने भागको पर्खाल निर्माणको काम पनि सकिएको छ भने बाहिरी पर्खाल निर्माणको काम भइरहेको छ। 2075 फागुनमा गठन गरिएको उपभोक्ता समितिले पोखरीको सतह र वरिपरिको पर्खालको काम गरेको हो। पर्खालमा 15 देखि 18 इन्च कालो माटो हालेर त्यसमाथि इटा ओछ्याइएको छ। 2077 वैशाख 12 गते अघि नै काम सक्ने गरी सुरु भए पनि लकडाउनका कारण केही प्रभावित भएको थियो। रानी पोखरीमा पानी अड्याउन महानगरपालिकाले पिँधमा कङ्क्रिट ढलान गरेपछि त्यसको विरोध भएको थियो। त्यसपछि पानी अड्याउन परम्परागत तरिका कालो माटोको तह र पुरानो इटा बिछ्याइएको छ। शिलान्यास भएको 3 वर्षसम्म अलपत्र रहेको रानी पोखरी निर्माणको काम अहिले पुनर्निर्माण प्राधिकरण मार्फत उपभोक्ता समितिले गरिरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणको त्रासले पछिल्ला दिनमा सर्वसाधारण आफै पीसीआर परीक्षणका लागि अस्पताल जान थालेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अहिले दिनहुँ सर्वसाधारणको भीड लाग्ने गरेको छ। चाहेर पनि सामाजिक दूरी समेत कायम गर्ने अवस्था छैन। सरकारले भने विशिष्ट व्यक्ति भन्दै ठूलाबडाको मात्रै व्यवस्थित तरिकाले पीसीआर परीक्षण गरिदिने गरेको छ। जोखिम उच्च हुँदै गएसँगै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले उपत्यकाका अन्य सरकारी निजी अस्पताल र प्रयोगशालालाई पनि पीसीआर गराउन अनुमति दिएको छ। परीक्षण गराउन अनुमति पाएका सबै अस्पतालले 5500 रुपैयाँ लिन्छन्, जसका कारण सर्वसाधारणले सरकारी अस्पतालमा पुगेर पीसीआर परीक्षण गराउने गरेका छन्। सम्भवतः काठमाडौँको टेकु अस्पताल मुलुककै सबैभन्दा धेरै जोखिमयुक्त क्षेत्र हुन सक्छ। तर यहाँ दैनिक हजारौंको संख्यामा पीसीआर परीक्षण गर्न पुग्ने सर्वसाधारणले सतर्कता अपनाएका छैनन्। सरकारले नै व्यवस्थित तरिकाले परीक्षणको व्यवस्था गरिदिएको भए सर्वसाधारणले यस्तो शास्ति पाउने थिएनन्। अस्पतालको युनिट रिसर्च सेन्टरका संयोजक तथा सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले यस्तो भीडका कारण संक्रमणको जोखिम उच्च हुनेमा कुनै शंका नै नभएको बताएका छन्। जोखिम त छ जताततै, यो त जति मानिसहरू बढ्दै गयो त्यति जोखिम छ भन्ने कुरा त मैले सायद पटक पटक भन्दै आएको छु। जोखिम जताततै छ। नागरिकलाई यस्तो शास्ति छ भने ठूलाबडालाई अर्कै सुविधा। यता स्वास्थ्य मन्त्रालय मातहतमा रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सरकारी कर्मचारीको कार्यालयमा पुगेर र नेताहरूका घर घरमै पुगेर स्वाब संकलन गरिरहेको छ।
यसमा ठूलो हिस्सा संघीय मन्त्रालय, संवैधानिक निकाय र अन्य कार्यालयहरूका कर्मचारी पदाधिकारीको छ। स्वास्थ्य मन्त्रालयले साउन 14 मा परिमार्जन गरेको नेशनल टेस्टिङ गाइडलाइनमा लक्षण देखिएका कर्मचारी वा पहुँचमा भएका नेताहरूका घर-घरमै गएर पीसीआर गर्ने उल्लेख छैन। घर-घरमा गएर परीक्षण गर्नु गलत भएको बताउँदै यस्तो गरेको पाइए कारबाही गर्ने मन्त्रालयको भनाइ छ। जहाँसम्म ठुलाबडाका अथवा अलि पहुँचवाला व्यक्तिहरूका घर-घरमा परीक्षण गर्नका लागि एकजना दुईजनाका लागि पनि टोली गयो भन्ने सन्दर्भमा हामीलाई त्यस्तो खालको कुनै उजुरी, त्यस्तो खालको कुनै खालको भएको संक्रमण कसैले गर्नुभयो भने त्यसका लागि मन्त्रालयले लिनुपर्ने आवश्यक एक्सन लिन्छ। किनभने एउटा दुईटा व्यक्तिका लागि जानु पर्दाखेरि लाग्ने खर्च, त्यसका बापतमा जुन पिपी लगायतका सामग्रीहरू र त्यसबाट हुन सक्ने अरू जोखिमहरू सबै कुराहरूलाई हेर्दाखेरि त्यसो गर्नु चाहिँ उचित पनि होइन र हामीले त्यसो निर्देशन दिएका पनि छैनौँ। त्यसो गर्नु गलत हो। पीसीआर परीक्षण गर्नु वा गराउने गलत होइन, तर संक्रमणको रोकथाम र नियन्त्रणका लागि नागरिकको ख्याल गर्नु पहिलो कर्तव्य हो। यसतर्फ सरकारले ध्यान दिन सके जोखिम कम हुन्थ्यो कि? क्यामेरामा वेद श्रेष्ठको साथमा रितासमा मुखिया, काठमाडौँ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितहरू दिन प्रतिदिन बढिरहँदा उपचारमा समस्या देखिन थालेको छ। संक्रमितहरू अझै बढ्न जाने निश्चित भएकोले उपचारका लागि अस्पतालकै अभाव सुरु भइसकेको छ। स्थानीय निकायहरूले उपचारका लागि विभिन्न विकल्प अघि सारेका छन्, तर ठोस योजना बन्न भने सकेको छैन। कोरोना संक्रमित बढ्दै गएपछि कोभिड बिरामीको उपचार गर्न तोकिएका काठमाडौँ उपत्यकाका अस्पतालमा अहिले बेडको अभाव भएको छ। यही अवस्थालाई मध्यनजर गर्दै करिब 7 वर्ष यता बन्द अवस्थामा रहेको राजधानीको बालाजु स्थित जनमैत्री अस्पताल खुलाउन पहल गरिएको छ। जनमैत्री अस्पताल सञ्चालनमा ल्याई कोरोना संक्रमितको सम्भावित जोखिमलाई न्यूनीकरण, नियन्त्रण तथा व्यवस्थापनका लागि सहयोग गरिदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र काठमाडौँ महानगरपालिका लगायत सबै सम्बन्धित निकायसँग वडा नम्बर 16 ले आग्रह गरेको हो। महानगरपालिकाको तर्फबाट वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालले अस्पताल व्यवस्थापनलाई अस्पताल सञ्चालन गर्न आग्रह गरेका हुन्। उक्त अस्पताल सञ्चालनमा आए संक्रमितको उपचारमा ठूलो सहयोग मिल्ने रिजालको दाबी छ। चलिरहेको रन भएको अस्पताललाई बन्द गरिएको नियतवश त्यो अस्पताल अब खोलेर रनमा लानुपर्छ। अहिले पनि हामी के हेरिरहेछौँ, पशुपतिमा हामीले धर्मशालामा लगेर चाहिँ बिरामी राख्ने भन्छौँ, तर भइरहेको 300 बेडको अस्पतालमा किन खोल्न पहल गर्दैनौँ? हामी राज्यलाई हामीले पत्राचार गरेका छौँ, उहाँहरूले अब तुरुन्तै त्यसमा अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ। ओडाको आग्रह अनुसार काठमाडौँ महानगरपालिकाले छलफल अगाडि बढाएको छ। सम्भव भएसम्म जनमैत्री अस्पताललाई कोभिड उपचार अस्पताल बनाउने महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले जानकारी दिए। किनभने एउटै घरमा 4-5 परिवार बस्छ, एउटै परिवार एउटै कोठामा बस्छ, त्यो एउटालाई संक्रमित, एकजनालाई संक्रमित भयो भने त्यो कहाँ बस्ने? अहिले हस्पिटल पनि प्याक छ होइन। अब साधारणतया अहिले लिँदैन, पोजिटिभ भए पनि होम आइसोलेसनमै बस्छ भन्ने कुरा छ। अब घरमा पनि बस्ने वातावरण छैन भने त्यसलाई छुट्टै आइसोलेसन वार्ड चाहिँ आवश्यक चाहिँ छ। यो कुरा महानगरले पनि महसुस गरेको छ। अब यो विषयमा चाहिँ छलफल भइरहेछ। तर अस्पताल सञ्चालकहरूले भने स्थानीय निकायले एकलौटी रूपमा गरेको प्रस्ताव कार्यान्वयन गर्न सहज नभएको बताएका छन्। 2072 सालदेखि बन्द भएको जनमैत्री अस्पतालको प्रयोगको अवधारणा सकारात्मक भए पनि आफूहरूसँग सल्लाह नगरी चालिएको कदम उचित नभएको सञ्चालक उमेश पाण्डे बताउँछन्। हस्पिटलको म्यानेजमेन्ट टिमसँग सल्लाह गरेर यसो गरौँ भनेको भए हामीले त्यही किसिमको प्रस्ताव दिने थियौँ उहाँहरूलाई, तर उहाँले एकैचोटि चिठी लेखेर मात्रै आयो। मलाई अस्ति चिठी आएको छ एउटा, तपाईँहरूले हस्पिटल सञ्चालन गरिदिनु हुन अनुरोध छ भनेर चाहिँ एउटा चिठी आएको छ। त्यो चिठीलाई पदार्थको रूपमा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग अनि जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयहरूमा उहाँले पठाउनु भएको रहेछ। दिन प्रतिदिन काठमाडौँ उपत्यकामा कोभिडका संक्रमित थपिँदै गएपछि अस्पतालमा अहिले बेड पाउन मुस्किल हुने अवस्था रहेको छ। यस्तो अवस्थामा जनप्रतिनिधिले दिएको उचित विकल्पलाई सबै पक्षबीच समन्वय गरेर कार्यान्वयन गर्न सके जनहितमा अस्पतालको प्रयोग हुने थियो कि? प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ।
पछिल्लो समय सरकारको रणनीति अनुसार स्थानीय तहहरूले कोरोना संक्रमित भेटिएका स्थानलाई सील गर्ने गरेका छन्। आज मात्रै काठमाडौँ लगायत विभिन्न जिल्ला तथा स्थानीय तहले संक्रमणको जोखिम बढेका स्थानहरू सील गरेका छन्। संक्रमितको संख्या बढेपछि काठमाडौँको नयाँ बानेश्वर, बुद्धनगर, थापागाउँ, बिजुली बजार क्षेत्र सील गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को कार्यालयले नयाँ बानेश्वर, बुद्धनगर सहित आफ्नो वडा क्षेत्रमा सील गरेको हो। कोरोना संक्रमण फैलिरहेकोले यस 10 नम्बर वडा अन्तर्गत धेरै जनामा कोरोना पोजिटिभ देखिएकोले नागरिकको भिड बढेपछि जोखिम पनि बढ्ने हुँदा अर्को सूचना प्रकाशित नभएसम्मका लागि सील गरिएको वडा कार्यालयले जनाएको छ। सील गरिएपछि वडाभित्र कडाई पनि गरिएको छ। भित्री गल्लीमा खुलेका खाजा घरलाई प्रहरीले बन्द गराएको छ भने अटेर गर्नेलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ। चितवनको भरतपुर महानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरिएसँगै जनजीवन प्रभावित भएको छ। भरतपुरमा निषेधाज्ञा जारी भएसँगै उद्योग, कल कारखाना, बजार र यातायात न्यून सञ्चालनमा छन्। अत्यावश्यक बाहेकका सबै क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनद्वारा जारी सूचनामा भदौ 5 गतेसम्मका लागि भरतपुरमा निषेधाज्ञा जारी गरिएको उल्लेख छ। निषेधाज्ञा जारी भएसँगै राजमार्गमा अत्यावश्यक र लामो दूरीका सवारी साधन मात्रै चलेका छन्। अत्यावश्यक सामग्री खरिदका लागि बिहान र बेलुका 5 बजेदेखि 8 बजेसम्म पसल खोल्न दिइएको छ। बुटवल उपमहानगरपालिकाका 4 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि उपमहानगरपालिकाले अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द गरेको छ। आइतबार नगरपालिकाका 3 जना अधिकृत तहका कर्मचारीमा र शनिबार 1 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएसँगै उपमहानगरले अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेको हो। कपिलवस्तुमा कोरोना संक्रमण बढ्दै गएको भन्दै जिल्ला प्रशासनले जारी गरेको लकडाउनको समय 7 दिन थपेको छ। जिल्ला प्रशासनले आइतबार रातिबाट थप भाद्र 7 गतेसम्म लकडाउन थप गरेको हो। जिल्लामा समुदाय स्तरमा समेत कोरोना बढ्न थालेपछि संक्रमणको जोखिम कम गर्न भन्दै स्थानीय प्रशासनले साउन 24 गतेबाट पूर्ण लकडाउन जारी गरेको थियो। प्रशासनले भदौ 1 गतेबाट बिहान 8 बजेदेखि 10 बजेसम्म स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदै अत्यावश्यक खाद्यान्न सामग्रीका पसल सञ्चालनको अनुमति दिएको छ। समयमै वर्षा नहुँदा दाङका किसानले यस वर्ष धान रोपाई समयमै सम्पन्न गरेका छन्। वर्षा भएकै कारणले गर्दा धान रोपाई गर्ने बेलामा नेपालमा पनि लकडाउन रहेको थियो, तर पनि मलको अभाव भने रहेन। तर अहिले धान रोपेको महिनौं दिन हुँदा पनि रासायनिक मल नपाउँदा किसानहरू भने दुखी भएका छन्। देखि 25 दिनभित्र धानमा युरिया मल हाल्नुपर्ने भए पनि बजारमा मल नपाउँदा किसानहरू भौतारिएका छन्। गत वर्षको भन्दा यस वर्ष धान उत्पादन धेरै आंकलन गरेका किसानहरू मल नपाउँदा धान उत्पादन घट्ने भन्ने चिन्तामा छन्। 1000 अनुदानमा पर्ने युरियालाई यति बेला बजारमा 2400 सम्म मूल्य छ। यही मल पनि पाउन समस्या भएको किसानहरूको भनाइ छ। धानहरू पसाउने टाइम आउन लागेको छ। अहिले अघिल्लो वर्ष भए हुनाले अहिले धानहरूलाई खाद नै छिटो चाहिएको हुनाले खाद मलको अभाव परे हुनाले अहिले किसानलाई मर्गै छ। अझै अब तोरलाई त के गर्ने हो, धानलाई पनि लास्टलाई त छैन, तर अहिलेसम्मलाई त पुगेको छ। अब खादको आवश्यक आफूलाई पनि पर्ने अवस्था आएको छ। तर यहाँ साथीभाइहरूले अलि नल्याएको हुनाले, खाद नल्याएको हुनाले धान पहेँलो भएर अलि नोक्सान हुँदैछ। त्यो खाद छिटै पायो भने चाहिँ धान अहिलेको जस्तो उत्पादन अहिलेभन्दा अहिले हुनेछ। उता घोराही 2 रामपुरका किसानहरूले मल नपाएको भन्दै केही दिन अगाडि हलो जुवा बोकेर ओडा कार्यालयमा पुगेर आन्दोलन गरेका थिए। उनीहरूले राज्यले दिने अनुदान समेत नपाएको गुनासो गरेका छन्। अब कहिले अनुदान आउँछ, के आउँछ, अब न त सूचना आउँछ। हेर्नुहोस्, हामी चाहिँ अब कुनै कार्यक्रम आएको कि आएको छैन, किसानको सम्बन्धी चाहिँ केही राहत छन् कि छैनन्, अनुदान छन् कि सोद्धाखेरि कुनै पनि कार्यक्रम छैन। आयो भने हामी खबर गर्छौँ, तर चाहिँ अहिले छैन जानुस् भन्ने कुरा चाहिँ हुन्छ। अब हामी जस्तो किसानहरूले चाहिँ अब त राहत पाउँदैनौँ, तर कसैले चाहिँ खेती गरेको हुन्न, कसैले चाहिँ केही छैन। अब उनीहरूले चाहिँ अब राहत पाइराखेका छन् भन्ने कुरा चाहिँ हामीले सुन्छौँ है। दाङ जिल्लामा कृषि सामग्री लिमिटेड र साल ट्रेडिङले अनुदानको मल वितरण गर्दै आएको छ। सामग्रीले 70% र साल ट्रेडिङले 30% अनुदानको मल पाउने गरेका छन्। दाङमा कृषि सामग्रीले तुलसीपुर, घोराही र लमहीमा मल बिक्री गर्ने गर्छन्। साल ट्रेडिङले घोराही क्षेत्रका लागि मात्रै बिक्री गर्ने गरेको छ। सामग्रीका अनुसार
केही मात्रामा DAP र पोटास मल भए पनि युरिया मल अहिलेसम्म आएको छैन। भदौको पहिलो साताभित्र मल आउन सक्ने सामग्रीले जनाएको छ। अहिले किसानहरू मल नपाउँदा समस्यामा रहेको र कोरोना महामारीका कारण मल आउन ढिलाइ भएको घोराहीमा रहेको कृषि सामग्रीकी सूचना अधिकारी सुषमा बस्यालले बताइन्। कोभिडको संक्रमण फैलेसँगै अब जहाजहरू अनि त्यस पछाडि ट्रेनहरू यो अनि त्यस पछाडि त्यो कलकत्ता पोर्ट सबै बन्द भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो यो टेन्डर भइसकेको मलहरू पनि अहिले आउन चाहिँ नसकेको अवस्था छ। अहिले भर्खरलाई चाहिँ 400 मेट्रिक टन युरिया भयो भने चाहिँ टिपको लागि पनि यो समस्या समाधान हुने थियो। अब अहिले चाहिँ यो कोरोनाको संक्रमण फैलेको कारणले गर्दाखेरि चाहिँ अब अलिकति मलको चाहिँ अलिकति यो युरियाको चाहिँ अलिकति समस्या जस्तो देखिएको अवस्था हो अहिले चाहिँ। गत वर्ष 37,710 हेक्टरमा धान खेती भएको दाङमा यस वर्ष समयमै पानी पर्नु र कोरोनाका कारण बाहिर रहेका युवाहरू घर आएकाले पनि करिब 41,000 हेक्टरमा धान खेती भएको केन्द्रले जनाएको छ। दाङका 10 स्थानीय तहहरूमा करिब 22,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने कृषि ज्ञान केन्द्रले बताएको छ। दाङबाट सुमन केसीको रिपोर्ट। आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्रका रूपमा विकसित बन्दै गएको उत्तरी मोरङको राजा रानी ताल क्षेत्र सुनसान बन्न पुगेको छ। तराईको माथिल्लो भाग र पहाडको काखमा अवस्थित प्राकृतिक रमणीय राजा रानी पोखरी क्षेत्र वर्षा र लकडाउनका कारण पर्यटकहरू आउन छोडेपछि सुनसान बनेको छ। झाडी भन्दा केही माथि रहेको राजा रानी मन्दिरसँगै रहेको पर्यटकीय क्षेत्रमा वर्षा र लकडाउनका कारण मानिसहरू आउजाउ कम भएसँगै सुनसान बनेको छ। ठाउँ एकदम रमाइलो छ। अब अहिले बर्खा भएर पो त नानी कस्तो उता वनभात खानु आउनेहरू आउँछ, सबै रमाइलो छ नि यहाँ। अब माछाको मौरीको पालन छ त्यहाँ माथि धोबीमा, अनि सबै राम्रो छ नि रमाइलो। अहिले लकडाउनले गर्दाखेरि यस्तै दुःख लाग्दोहरू भए पनि आफ्नो मनको खुसियालीको रमाइलो। पोखरी क्षेत्रले 20 हेक्टर ओगटेको राजा रानी क्षेत्रमा रहेका प्राकृतिक ताल तलैया, सिमसार, जलचर, जराचुरुङ्गी, विभिन्न प्रजातिका वनस्पति, पुतली, पोखरीमा फुलेका कमलका फूलहरूले पर्यटकहरूलाई आकर्षित गर्ने गर्दछ। राजा रानीमा पिकनिक खान झापा, मोरङ विभिन्न स्थानहरूबाट मानिसहरू पुग्ने गरेका छन्। पिकनिक खान आउनेहरूको भिड लाग्ने तथा छिमेकी मुलुक भारतबाट समेत पर्यटकहरू आउन थालेको सो क्षेत्रमा होटल तथा होमस्टे सञ्चालनमा ल्याउन सके आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सकिने लेटाङ नगरपालिकाकी उपप्रमुख कृष्ण कुमारी निरौला बताउँछिन्। एउटा टिम आएको थियो, एउटा ग्रुप, र अर्को चाहिँ यो इन्डियाको क्षेत्रबाट एउटा टिमले चाहिँ फोन गर्नुभएको थियो। हामी आज आउँदैछौँ भन्दाखेरि वडा अध्यक्षले के भन्नुभयो भने आज यहाँहरूलाई बस्न खानको व्यवस्था छैन, आज अर्को टिम छ, तपाईँहरूलाई सुताउने ठाउँ हामीसँग छैन, त्यसो हुँदाखेरि आज नआउनुहोस् भन्नुभयो। मैले त्यति हुँदा मात्रै म अलि भित्र पुगेँ र कम्तीमा पनि त्यहाँ होमस्टेहरू बनाउन सकेँ होइन। प्रत्येक घरमा होमस्टे जोड्न सके, पर्यटनहरूको सम्भावना चाहिँ एकदम बढ्ने रहेछ। मैले यहाँ देख्ने ठाउँमा खोलामा यस्तो अव्यवस्थित तरिकाले त यति धेरै पिकनिक खाँदै हुनुहुन्छ भने हामीले अलिकति बस्ने ठाउँको व्यवस्था गरिदिन पाए, यसो शीतल दिने छाप्राहरू बनाइदिन पाए कति पर्यटनहरू बढ्नुहुन्थ्यो भन्ने पनि छ। प्राकृतिक रूपमा रमणीय क्षेत्र राजा रानी क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षित बन्न थालेपछि लेटाङ नगरपालिकाले समेत यस क्षेत्रको विकासमा सहयोग गर्दै आएको छ। नगरपालिकाले राष्ट्रिय प्राकृतिक संरक्षण कोषसँग DPR सहित प्राकृतिक पर्यावरण संरक्षणका लागि पहल गरिरहेको जनाएको छ। मोरङबाट विकल रेग्मीको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामअघि प्रमुख समाचार। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 12,247 जनाको PCR परीक्षण, आज 641 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 104 पुग्यो। स्वास्थ्य कर्मी र सुरक्षा कर्मीमा कोरोना संक्रमण बढ्दै गएपछि जोखिम उच्च, दुवै क्षेत्रको सेवा नै प्रभावित हुन सक्ने भन्दै बेलैमा सचेत हुन विज्ञहरूको चेतावनी। सरकारको उदासीनताले सिन्धुपाल्चोकको जुगलस्थित लेदी गाउँ बगाएपछि चौतर्फी आलोचना, खतरामा रहेको बस्ती सार्नुपर्ने निर्णय कार्यान्वयन नहुँदा जनधनको क्षति भएको निष्कर्ष। पार्टी र सरकारको नेतृत्व नै परिवर्तनको एजेन्डाले चुलिएको नेकपाको विवाद पदीय भागवण्डा पुगेर अन्त्य हुने संकेत, मन्त्रीमण्डल र मुख्यमन्त्री हेरफेरदेखि नियुक्तिबारे मापदण्ड बनाइदिए।
कोरोना निको पार्ने औषधि भन्दै भइरहेको अवैध कारोबार नगर्न व्यवसायीलाई सरकारको चेतावनी। रेमडेसिभिर औषधिको कारोबार वैधानिक तरिकाले 72 घण्टाभित्र ल्याउन निर्देश। नवनिर्वाचित बेलारुसी राष्ट्रपति अलेक्जेन्डर विरुद्धको सडक प्रदर्शन आज पनि जारी। मार्च फर फ्रिडम भन्दै निर्वाचनको निष्पक्षता पुष्टि गर्न चुनौती। र दक्षिण एसियाली खेलकुद चागमा सहभागी खेलाडी, प्रशिक्षक, व्यवस्थापक र रेफ्रीलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम तत्कालका लागि स्थगित। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा विभिन्न औषधिको अवैध कारोबारमा पनि वृद्धि भएको छ। विशेष गरी कोरोना निको पार्ने भन्दै रेमडेसिभिर नामको औषधि नेपालमा महँगो मूल्यमा बिक्री भइरहेको छ। अमेरिका लगायत अन्य देशमा अनुसन्धानकै रूपमा रहेको औषधिलाई व्यवसायीहरूले अवैध रूपमा नेपाल भित्र्याएका हुन्। अहिले भने औषधि व्यवस्था विभागले 72 घण्टामा वैधानिक तवरबाट ल्याउन 3 वटा कम्पनीलाई स्वीकृति दिएको छ। कोरोना भाइरसको औषधि भन्दै केही औषधि व्यवसायीले अत्याधिक मूल्य राखी बिक्री गरेको समाचार प्रसारण भएपछि शनिबार सम्बन्धित निकायको आकस्मिक बैठक बसेको थियो। सो बैठकमा एक आपसमा आरोप प्रत्यारोप चलेको बैठकमा सहभागी सदस्यले जनाए। शनिबार बसेको बैठकले अन्त्यमा रेमडेसिभिर नामको औषधि वैधानिक तवरबाट 72 घण्टाभित्र नेपाल ल्याउने गरी 3 वटा कम्पनीलाई विभागले स्वीकृति दिएको नेपाल चिकित्सक संघका प्रवक्ता डाक्टर विश्वराज दवाडीले बताएका छन्। प्रवक्ता दवाडीका अनुसार 72 घण्टाभित्र ल्याउने गरी शिल्पा, महाल्यान्ड र हेड्रो नामको कम्पनीलाई सो जिम्मेवारी दिएको बताए। यो औषधि किन नआइरहेको हो, आउन किन गाह्रो भएको हो, प्रतिनिधिहरू सबै बसेर चाहिँ हामीले एउटै कोठामा बसेर चाहिँ त्यही दिन नै तुरुन्त किन नआएको हो, जनताले किन नपाएको र केले गर्दा चाहिँ गाह्रो भएको भनेर चाहिँ हामीले चाहिँ इमर्जेन्सी मिटिङ बसेर र डिडिएले हिजै बेलुका चाहिँ 3टा कम्पनी सिप्ला, माइल्यान्ड र हेट्रो भन्ने 3टा कम्पनीलाई चाहिँ स्वीकृति दिएको छ भनेर महाप्रबन्धक नारायण ढकाल सरले नि भनिसक्नुभयो र औषधि कम्पनीहरूले पनि हामी 72 घण्टामा चाहिँ नेपालमा ल्याउँछु भन्नुभएको छ। यो साह्रै नै सुखको कुरा हो। डाक्टरले सोही औषधि सिफारिस हुने, अर्कोतर्फ सरकारी निकायबाट रोक लगाएसँगै कालाबजारीसँगको मिले महत्त्वमा रेमडेसिभिर औषधि नेपाल ल्याई 1,50,000 रुपियाँसम्ममा बिक्री गरेको पाइएको छ। एन्टिभाइरस औषधिका रूपमा प्रयोग गर्न मिल्ने र कोरोना भाइरसबाट चाँडो रिकभरी हुने भएपछि सो औषधि अहिले डाक्टरहरूले सिफारिस गर्दै आएका थिए। डाक्टरको सिफारिस भएपछि सो औषधिलाई भारत र बङ्गलादेशबाट नेपाल ल्याई आफू खुसी मूल्यमा बिक्री गर्दै आएका थिए। नेपालमा भारत र बङ्गलादेशमा उत्पादन भएको औषधि अवैध रूपमा भित्र्याई महँगो रूपमा बिक्री गर्ने कार्यमा सरकारी निकाय विभागकै उच्च पदस्थ कर्मचारीको संलग्नता समेत रहेको खुलासा भएको थियो। अवैध धन्दामा औषधि व्यवस्था विभागका कर्मचारीको संलग्नता भएपछि शनिबार भएको बैठकमा चर्काचर्की भएको थियो। संघका प्रवक्ता डाक्टर दवाडीले अहिले परीक्षणकै रूपमा रहेकाले नेपालमा ल्याउनका लागि 8 वटा कम्पनीबाट बोलपत्र फर्म भरेकोमा 3 वटा कम्पनीलाई विभागले स्वीकृति दिएको बताए। अब यो औषधि नेपालमा भित्रिन्छ एज अ रिसर्च पर्पजले भित्रिन्छ, आउँछन् यो पनि 72 घण्टामा गाइडलाइन, यो सबैलाई चाहिँदैन। फेरि कोरोना पोजिटिभ हुने बित्तिकै रेमडेसिभिर दिनुपर्छ भन्ने छैन है। मोडरेट टु सिभियर फर्ममा गएपछि जाँच्ने फिजिसियनले चाहिँ डिसाइड गर्ने हो र एउटा गाइडलाइन यो नि 72 घण्टामा बनाउँछु भन्नुभएको छ एनएचआरसीले र डिडिएले ल्याउने कम्पनीलाई स्वीकृति दिनुभएको छ। र अब मलाई चाहिँ त्यही हो 72 घण्टामा, किनभने बिरामीहरू लगभग काठमाडौँको सबै आइसियु चाहिँ भरिसकेको छ। अमेरिकाको युएस नेशनल इन्स्टिच्युट अफ हेल्थले 1063 जना कोरोना संक्रमितहरूमा गरिएको परीक्षणमा बिरामीहरू 31% भन्दा बढीले छिटो निको भएको दावी गरेसँगै अमेरिकामा सरकारले निशुल्क रूपमा सो औषधि उपलब्ध गराउँदै आएको छ। विभागले औषधिको उत्पादन, फार्मेसीहरूको दर्ता, विदेशी औषधिहरू दर्ता गर्ने
र बजार अनुगमनको काम गर्दै आएको जनाए पनि अत्याधिक महँगोमा औषधि बिक्री गर्ने माथि भने अझै कुनै चासो राखेको पाइएको छैन। क्यामेरामा मिलन मगरका साथ रोशन कार्कीको रिपोर्ट। काठमाडौँ उपत्यकामा तरकारीको अभाव देखिन थालेको छ। देशका विभिन्न स्थानमा भएको लकडाउन तथा उपत्यकाका विभिन्न क्षेत्रहरू सील भएसँगै उपत्यकामा तरकारीको अभाव हुन थालेको छ। वर्षायाम भएकाले किसानले बारीमा तरकारी उत्पादन गर्न नसक्नु र उत्पादन भएको तरकारी समेत बजारसम्म ल्याउन कठिनाई भएसँगै तरकारी महँगो हुनुका साथै अभाव समेत देखिएको छ। समयसम्म मुलुकले लकडाउनको सामना गर्नु पर्यो। लकडाउनका कारण कृषकहरूले बिउ बिजन र मल समेत नपाएपछि तरकारी लगाउने त कुरै भएन। यता छिमेकी मुलुक भारतबाट आयात हुँदै आएको तरकारी आयात हुन नपाएपछि काठमाडौँ उपत्यकामा तरकारीको अभाव देखिएको छ। त्यसमाथि पनि उपत्यकाका विभिन्न तरकारी बजारका व्यापारीहरूलाई कोरोना संक्रमण देखिन थालेपछि त झन् उपत्यकामा तरकारीको अभाव हुन थालेको छ। सरकारले अति आवश्यक सामग्री आपूर्ति र ढुवानीमा रोक नलगाउने निर्णय गरे पनि तरकारी ढुवानी गर्ने ट्रक मिनी टाटालाई तरकारी पुर्याएर फर्कदा विभिन्न स्थानमा रोक्नु, जोर बिजोर प्रणाली लागू गरिनुले पनि बजार माग बमोजिमको तरकारी आयात हुन सकिरहेको छैन, जसका कारण बजारमा तरकारीको अभाव देखिएको हो। अघिल्लो समय चाहिँ हाम्रो कोभिडको कारणले गर्दा समयमा मान्छेहरूले उत्पादनहरू लगाउन सकेन। समयमा बिउ बिजन आएको छैन, तर बिउमा इजिली मान्छे जान सकेन। जसले उत्पादन गर्यो त्यो बजार ल्याउन सकेन हिजोको दिनमा, र उसको बजारमा ल्याउन नसक्नु भनेको उसको उत्पादन खेर गयो र उसको पुँजी लस भयो, जसको कारणले फेरि उसले उत्पादन लाउन तत्काल लगाउनलाई सकेन, र जसले गर्दाखेरि फेरि बजारमा उसले चाहिँ जुन प्रकारको लगाउनु पर्ने बेलामा उनीहरूले लाउन नसकेर त्यतिखेर बिक्री भएन। अब बिक्री सर्टेज हुने टाइममा उसले उत्पादन लगाएन, जसले गर्दाखेरि अहिले बजारमा सर्टेज छ। काठमाडौँ उपत्यकामा भारत र चीन सहित चितवन, भक्तपुर, ललितपुर, काभ्रे, धादिङ, वीरगञ्ज, नुवाकोट, सर्लाही, सिन्धुपाल्चोक, पर्सा, तनहु, झापा, गोर्खा तथा दोलखा लगायत जिल्लाबाट पनि तरकारी भित्रिने गरेको छ। कोरोनाका कारण आयात हुने मुख्य नाका नै बन्द रहेका छन्। सामान्य समयभन्दा 70% कम तरकारी उत्पादनमा भित्रिएको र वर्षायाम भएकोले किसानहरूले भने जति तरकारी उत्पादन नगर्नाले पनि तरकारी अभाव रहेको व्यवसायीहरू बताउँछन्। तरकारी उत्पादनमा एकदम कम छ हैन। अब मान्छेहरूले पनि त्यति जाँगर लगाएर चाहिँ खेती पनि गरे छैन, त्यसले गर्दाखेरि अनि बाहिरको तरकारीहरू पनि छैन, खासै आएको छैन। त्यसले गर्दाखेरि बजारमा तरकारी एकदम कमै छ, त्यसले गर्दाखेरि अलिकति महँगीको बढिरहेछ। एक त किसान तरकारी आउन पनि दिएको छैन, गाडी समातिरहेछ। अब हामीहरू दिउँसो आउँदा गाडीसम्म भएर राति 2 बजे मात्रै आउँछ। हाम्रो यहीँ भक्तपुर मूलपानीको सामान हो। जस्तै अब हाम्रो गाजरहरू भयो, गाजर त अहिले कोलेस्ट्री गरेर गाजर हामी निकालेर बेचेर जति जे यस्तो लकडाउन नभए तरकारी यसपालि धेरै माथि जान्थ्यो क्या। बाढी पहिरोले देशभरका विभिन्न सडकहरू अवरुद्ध हुँदा काठमाडौँ उपत्यकामा तरकारीको अभाव देखिएको हो। बजारमा आयात कम भएपछि तरकारीको मूल्य समेत वृद्धि भएको छ। पहिले भारतबाट पनि तरकारी आयात गरेर बजार माग थानिन्थ्यो, तर अहिले लकडाउन र कोरोनाका कारण छिमेकी मुलुक भारतबाट तरकारी आयात हुन सकेको छैन। त्यसरी नै सडक अवरुद्ध रहेकोले बाढी तथा पहिरोको असर काठमाडौँ उपत्यकाको भान्सामा देखिन थालेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोका विरोधीहरूले आज पनि प्रदर्शन गरेका छन्। आज दिउँसो आयोजना गरिएको मार्च फर फ्रिडम नामको विरोध प्रदर्शनमा निर्वाचनको निष्पक्षता, राष्ट्रपतिको धम्की र प्रहरीको हस्तक्षेपको आलोचना गरिएको थियो। अघिल्लो साता बेलारुसको राष्ट्रपति पदमा अलेक्जेन्डर लुकासेन्को 80% भन्दा बढी मत ल्याएर विजयी भएका थिए। उनी बेलारुसको राष्ट्रपति पदमा 6औं पटक विजयी भएका हुन्। तर केन्द्रीय निर्वाचन आयोगले सोमबार चुनावी नतिजा सार्वजनिक गरे लगत्तै चुनावमा धाँधली भएको आरोप लगाउँदै देशव्यापी विरोध प्रदर्शन सुरु भएको थियो। अब खेलकुद समाचार।
नेपालमा आयोजना भएको दक्षिण एसियाली खेलकुद सागमा सहभागी भएका सबै खेलाडी, प्रशिक्षक, व्यवस्थापक र रेफ्रीलाई दिनुपर्ने सहभागिताको प्रमाणपत्र तत्काल नदिने भएको छ। पछिल्लो पटक कोरोनाको संक्रमण निकै बढिरहेको र उनीहरूलाई कार्यक्रमको आयोजना गरेर नै प्रमाणपत्र वितरण गर्नुपर्ने भएकाले अहिले सरकारले नै सभा सम्मेलन नगर्न निर्देशन दिएकाले स्थगित भएको छ। परिषदले अर्को सूचना जारी नहुँदासम्मका लागि यो कार्यक्रम स्थगित गरेको छ। राखेपले पत्र नै लेख्दै यो विषयमा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको हो। अहिलेको अवस्थामा सबै खेलाडी, प्रशिक्षक, व्यवस्थापक र रेफ्रीलाई एक ठाउँमा राख्न सम्भव नभएकोले त्यही कारणले यही पछि उचित समय पारेर विशेष कार्यक्रमको आयोजना गरेर वितरण गर्ने बताइएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै 12,247 जनाको पीसीआर परीक्षण, आज 641 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 104 पुग्यो। स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा कोरोना संक्रमण बढ्दै गएपछि जोखिम उच्च, दुवै क्षेत्रको सेवा नै प्रभावित हुन सक्ने भन्दै बेलैमा सचेत हुन विज्ञहरूको चेतावनी। सरकारको उदासीनताले सिन्धुपाल्चोकको जुगलस्थित लेदी गाउँ बगाएपछि चौतर्फी आलोचना, खतरामा रहेको बस्ती सार्नुपर्ने निर्णय कार्यान्वयन नहुँदा जनधनको क्षति भएको निष्कर्ष। पार्टी र सरकारको नेतृत्व नै परिवर्तनको एजेन्डाले चुलिएको नेकपाको विवाद पदीय भागबण्डा पुगेर अन्त्य हुने संकेत, मन्त्रीमण्डल र मुख्यमन्त्री हेरफेरदेखि नियुक्तिबारे मापदण्ड बनाइदिए। कोरोना निको पार्ने औषधि भन्दै भइरहेको अवैध कारोबार नगर्न व्यवसायीलाई सरकारको चेतावनी, रेमडेसिभिर औषधिको कारोबार वैधानिक तरिकाले 72 घण्टाभित्र ल्याउन निर्देशन। नवनिर्वाचित बेलारुसी राष्ट्रपति अलेक्जेन्डर विरुद्धको सडक प्रदर्शन आज पनि जारी, मार्च फर फ्रिडम भन्दै निर्वाचनको निष्पक्षता पुष्टि गर्न चुनौती। र दक्षिण एसियाली खेलकुद सागमा सहभागी खेलाडी, प्रशिक्षक, व्यवस्थापक र रेफ्रीलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम तत्कालका लागि स्थगित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विशेष हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।